एक अभियान सेनाले लियो यस्तो एक्सन। अत्याधुनिक हात हतियार सहित सडकभरि सेना निस्कियो। नेपाली सेनाको यस्ता युद्ध अभ्यास आजदेखि सञ्चालन हुँदै। नेपाली सेनाका जर्नलले दिए यस्तो चेतावनी आजैबाट कार्यान्वयन हुँदै। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँले हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेना प्रत्येक सिमानामा जानुपर्छ नै भन्नेहरूले यस लेख्नुहोला। जानु हुँदैन, सशस्त्र प्रहरी बलले नै ठिक गरेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी यो भिडियो सारा नेपालीसम्म पुर्याइदिन हार्दिक अनुरोध पनि गर्दछौँ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहभागी गराउने रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने गरी त्यसका लागि कार्ययोजना बनाइन रक्षा मन्त्रालयका अधिकारीहरूसँग समन्वय भएको छ। नेपाली सेनाले यस विषयमा हालसम्म पत्रचार कस्तो रूपमा भएको छ भन्ने कुरा जनाउँदै आफू यस स्थानबाट अगाडि बढ्नुपर्ने रूपमा अगाडि बढेको बताएको छ। नेपाली सेनाले यस विषयमा हालसम्म सीमा क्षेत्रमा सुरक्षामा रहेका सशस्त्र प्रहरी बललाई आफूले ब्याकफोर्सको रूपमा सहयोग गर्दै आएको बताएको छ। अवकाश प्राप्त एक सैन्य अधिकारीले सीमा सुरक्षाका लागि सहयोगी भूमिकामा नेपाली सेना निर्वाह गर्न सक्ने भए पनि प्राथमिक दायित्व अर्धसैनिक संरचनालाई दिनुपर्ने बीबीसीसँग बताउनु भएको छ। नेपालको नयाँ नक्सा कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई नेपाली सीमा रेखाभित्र राखेपछि नेपाल र भारतबीच सीमा विवाद चर्किएको छ। यस समयमा सीमामा सेनालाई खटाउनुपर्ने विषय सार्वजनिक भइरहेको छ। अन्तर्राष्ट्रिय सीमानामा सीमा सुरक्षाको सहभागी गराउने रणनीति 2 साताअघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचना नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमानामा सुरक्षामा खटाउने सहभागी विषयमा समेटिएको थियो। भारतले नेपालसँग वार्ता गर्ने सम्भावना न्यून देखिएपछि नेपाली सेना पनि प्रत्येक सिमानामा तैनात गरिनुपर्ने विषयमा सरकारले ठोस रूपमा निर्णय निकालेको हो। भारत र चीनबीच विवाद चर्किँदा नेपालमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि मन्त्रालय अन्तर्गत विक्रमसम्म 2080 सालभित्र कार्यान्वयनमा ल्याइने रणनीतिका रूपमा राखिएको छ। त्यसबारे उक्त दस्तावेजमा लेखिएको छ, नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सीमानामा सुरक्षामा नदी, खानी, वनजङ्गल, प्राकृतिक संरक्षणको रूपमा कार्यान्वयन सहभागी गराउने तथा ठूला एवं रणनीतिका महत्त्व विकास आयोजनाहरूमा सम्भाव्यता अध्ययन गर्दा राज्यको सुरक्षामा पर्ने प्रभावबारे सुरक्षा प्रभावलाई मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। अत्याधुनिक हतियार सहितको मिसाइलयुक्त परीक्षणमा नेपाली सेनाले गर्नुपर्ने सम्पूर्ण कामहरू पनि गर्नुपर्ने जनाइएको छ। आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि अन्य देशहरूसँग गरिएको तालिम पनि सर्वयोग्य भएको बताइएको छ। रक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता सन्तबहादुर सुनारले संविधानले तोकेको व्यवस्था अनुसार नै रणनीति हुनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, संविधानको धारा 266 सुरक्षा परिषद रहने गरी 2067 नेपाली सेना सम्बन्धी व्यवस्थापन गरिएको छ, जसमा सार्वभौमिकता, अखण्डताको रक्षा गर्न, राष्ट्रिय एकता एवं स्वाधीनताको अक्षुण्ण राख्ने विपद व्यवस्थापन र विकास निर्माणमा खटाउन सकिने जिम्मेवारी दिएको छ। 2 वर्ष अघि आएको सुरक्षा नीतिमा यस्तै रहेको छ। व्यवस्था तथा सुरक्षा कार्यान्वयन गर्नका लागि यस्तो रणनीति बनाइएको नेपाली सेनाले जनाएको छ। पछिल्लो समय नेपालमा एमसीसी पास भएपछि अमेरिकी सेनासँग सहकारी गर्नुपर्ने भन्ने डर दिन प्रतिदिन बढ्दै गएको छ। अमेरिकी सेनाले नेपालप्रति देखाएको सहानुभूतिलाई हेर्ने हो भने नेपालप्रति कुनै न कुनै हात दिएर डुडुरो निल्ने प्रवृत्ति देखाइरहेको भन्ने बुझ्न सकिन्छ। नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय सूचना सङ्कलन गर्न एउटा निर्देशनालय काम प्रारम्भ गरेको जानकारी दिएको छ। साई प्रतिको नेतृत्वमा गठन गरिएको सर्वेक्षण तथा सीमा अनुगमन निर्देशनालय नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सेनाको प्रमुख केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखेको सेनाले बताएको छ। त्यसयता निकायले सीमा सम्बन्धी अध्ययन, अनुगमन, नियमन गर्न गठन हुने उच्चस्तरीय संयन्त्रमा सङ्गठनको प्रतिनिधित्व गर्दै आएको बताइएको छ। नेपाली सेनालाई बाटोघाटो निर्माण, पुल पुलेसा र खोल्सा खोल्सी निर्माणमा
नगराई देशको सुरक्षा, देशको सीमा सुरक्षाको जिम्मा दिनुपर्ने कतिपय विज्ञहरूको धारणा छ। अहिले नेपाली सेना बाटोघाटो निर्माणमा नै व्यस्त देखिन्छ। बाटोघाटो र भवन निर्माणमा मात्रै नेपाली सेनालाई अडेक नबनाई देशको सार्वभौमसत्ता र अखण्डताप्रति विश्वास राख्ने तरिकाले अगाडि बढ्नुपर्ने कतिपय विज्ञहरूको धारणा छ। सरकारको निर्णय र आदेशपछि निस्किएको सेनाको आर्थिक सुशासनमा कस्ने के अख्तियार नै चाहिन्छ भन्ने विषयमा पनि निर्देशनालयले गृह मन्त्रालय, परराष्ट्र कानुन तथा नापी विभागसँग समन्वय गरी उच्चस्तरीय निकायसँग सीमा सम्बन्धी अनुगमन गर्नुपर्ने, प्रतिनिधित्व गर्नुपर्ने बताइएको छ। सेनाले गर्नुपर्ने काम विश्वको शक्तिशाली सेनाकै रूपमा मानिनुपर्ने भए पनि नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा सहभागी हुने विषयमा रक्षा मन्त्रालयबाट कुनै किसिमको नयाँ पत्रचार समेत नभएको बताउनु भएको छ। तर अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि नेपाली सेनाले हाल मुख्यालयको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बललाई ब्याकफोर्सको रूपमा सहयोग गर्दै आएको उहाँले बताउनु भएको हो। अन्तर्राष्ट्रिय मान्यता अनुसार हामी सिमानामा तैनात भने तत्काल हुन मिल्दैन, तर हामीले सहयोग फोर्सको रूपमा मद्दत गरिरहेका छौँ। अहिले केही परिहाल्यो भने सशस्त्र प्रहरी बलसँगै हामी पनि अगाडि बढ्न सक्छौँ। सैनिक अधिकारीहरूका अनुसार सीमा सुरक्षालाई थप आश्रित रहने गरी वातावरण बनाउनका लागि सिमानामा भन्दा बढी निश्चित दूरीमा सेनाले गस्ती गर्ने गरेको पाइन्छ। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी रणध्वज लिम्बुले सेना सिधै सीमामा खटिने गल्ले उल्लेख गरेको सहयोगी भूमिका निर्वाह गर्न सक्ने उहाँले बताउनु भएको छ। पोस्टरहरू राख्नु भनेको खटिनु हो, त्यहाँ अहिलेसम्म त्यस्तो गरेको छैन, तर सशस्त्र प्रहरी बललाई सहयोग गर्न सक्छ। त्यसका लागि संवेदनशील संरचनाको शिक्षा जिम्मेवारी नेपाली सेनाले सम्हाल्न सक्ने उहाँले बताउनु भएको छ। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र गई बस्नु पाउने अधिकार नेपालको भएको बताउनु भएको छ। भारतले आफ्ना फौजहरू तैनात गरे नेपालकै भूभागमा आफ्ना फौज तैनात गरिरहेको विषयमा नेपाली सेना पनि उक्त क्षेत्रमा जानुपर्ने अधिकार रहेको बताउनु भएको हो। नेपालकै भूमिमा नेपाली सेना बस्न नपाउने अधिकार भएपछि नेपाली सेना अब चुप लागेर नबस्ने केही रक्षावृत्तका अधिकारीहरूले बताउनु भएको छ। पछिल्लो समय नेपाल र भारतबीच बढ्दै गएको राजनीतिक उचार चढावका बीच पनि नेपाल र भारतबीच संवेदनशील रूपमा अगाडि बढ्न नसकेको बताइएको छ। कतिपय विज्ञहरूको धारणा अनुसार नेपाली सेनाले आफ्नो क्षमता अभिवृद्धि र अत्याधुनिक मिसाइलयुक्त हतियार परीक्षण गरे आफ्नो क्षेत्र र सीमा क्षेत्रको सुरक्षा गर्नका लागि अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। गाउँ गाउँमा देखिएको नेपाली सेनाको अवस्था र गर्नुपर्ने कामको जिम्मेवारी अझै मजबुत बनाउँदै लैजानुपर्ने विज्ञहरूको धारणा छ। कतिपय संरचना निर्माण तथा आदान प्रदानको विषयमा पनि नेपाली सेनाले कतिपय पोस्टहरू राखेर नै देशको सुरक्षाको जिम्मेवारी दिलाउनु पर्ने विज्ञहरूको धारणा छ। दर्शकले आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।